भेन्टाको भर्ता खानु भएको छ? यो रेसिपीलाई क्विक, हेल्दी र स्वादिलो भनेर ट्याग दिँदा फरकै पर्दैन है। फोलिक एसिड, क्याल्सियम, फाइबर, कार्ब, भाइटामिन सी, प्रोटिन जस्ता थुप्रै न्युट्रिसियस भ्यालु भएको भेन्टा एन्टिअक्सिडेन्ट पनि हुन्छ नि। त्यसैले आज मैले अलि फरक तरिकाको भेन्टाको भर्ताको रेसिपी लिएर आएको छु। यसलाई चाहिने सामग्रीमा गोलो भेन्टा, चप्ड प्याज, बिरे नुन, चप्ड हरियो खुर्सानी, नुन, चप्ड हरियो लसुन, चप्ड हरियो धनिया, उसिनेको आलु, दुलो खुर्सानी थोरै, 2टा हरियो खुर्सानी, 4-5वटा लसुनको केस्रा अनि तोरीको तेल। पकाउन सुरु गर्छु है त। सबैभन्दा पहिला भेन्टालाई आगोमा पोल्नुपर्छ। भेन्टालाई पोलेर भर्ता बनायो भने यसको अरोमा एकदमै राम्रो हुन्छ। अब 3-4वटा गोलमेडा, 2टा हरियो खुर्सानी र 5-6वटा लसुनको केस्रालाई पनि पोल्ने। पोलिसकेको भेन्टा, गोलमेडा र लसुनको केस्राको स्किन रिमुभ गर्ने। अब एउटा बोल लिएर त्यसमा पोलेको भेन्टा राख्ने, उसिनेको आलु राख्ने, पोलेको लसुनलाई पनि चप गरेर राख्ने, पोलेको खुर्सानी राख्ने अनि पोलेको गोलमेडा राख्ने। अब यो सबै कुरालाई म्यासरको हेल्पले राम्ररी म्यास गर्ने। यतिको भइसकेपछि अब यसमा चप्ड प्याज हाल्ने, चप्ड हरियो लसुन हाल्ने, चप्ड हरियो खुर्सानी हाल्ने, चप्ड हरियो धनिया हाल्ने, थोरै बिरे नुन हाल्ने, स्वाद अनुसार नुन हाल्ने अनि काँचो तोरीको तेल हाल्ने। सबै कुरा हालिसकेपछि भेन्टाको भर्तालाई राम्ररी म्यास गर्ने। यसरी हेर्नुस् न। भेन्टाको भर्ता रेडी भइसक्यो। अब यसलाई डिस आउट गर्ने अनि खाने। एकचोटि ट्राई गर्नु होला है त।